नियमनायकमा हाम्रो अध्यक्षजीले सधैँ भन्ने गर्नुहुन्छ, म्यान पावरको कमी छ, सदस्यहरू पनि कमी छ, म्यान पावर पनि कमी छ, धेरै काम गर्नु छ भनेर। त्यसको लागि मेरो सुझाव चाहिँ नियमन आयोगले आफ्नो जिम्मेवारीमा केही सहजीकरण सहज गर्दा बेटर हुन्छ जस्तो लाग्छ। सबै कुराको सहमति स्वीकृति गरिरहनु पर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छैन, किनभने विद्युत प्राधिकरणले हिजो पनि हामीले पिपिए गर्थ्यौँ, त्यसको संशोधन हुन्थ्यो र त्यो चलिरहेकै थियो। अहिले एउटा स्टेप थपेको छ, 100 मेगावाटसम्मको एउटा फिक्स प्राइस छ, फिक्स प्रिपे छ, त्यो नियमन आयोगले पनि तोकेको रेट छ भनेपछि त्यो त्यसको चाहिँ सहमतिको लागि विद्युत प्राधिकरणबाट किन नियमनमा आयोग आइरहनु पर्यो? रेट फिक्स छ त, त्यो इन्डियामा पनि आउँदैन, त्यो कहीँ पनि आउँदैन। त्यो फिक्स रेटलाई चाहिँ तोकेको रेटमा गर्नलाई र कुनै पनि शर्तहरू संशोधन नगरी गर्नलाई चाहिँ सहमति दिएर सहमति लिनु नपर्ने कुरा प्रावधान गर्नुभयो भने तपाईँहरूको 50% त्यसैमा चाहिँ लोड वर्कलोड घट्छ। अर्को चाहिँ त्यो पिपिएमा पिपिएको जुन स्ट्यान्डर्ड डकुमेन्ट छ त्यो डकुमेन्टको सानो एउटा शब्द चेन्ज गर्नु पऱ्यो, आरसिओडी रिक्वायर्ड कमर्सियल अपरेसन डेट चेन्ज गर्नु पऱ्यो भने सबै सहमतिको लागि आउनुपर्छ। त्यो डिफाइन चाहिँ क्राइटेरियाभित्र हामीले गर्ने हो, त्यसलाई त्यो सहमतिलाई आइरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो गऱ्यो भने आइपिपिएलाई पनि धेरै सहज हुन्छ र उहाँहरूको काम पनि धेरै कम हुन्छ। अहिले वास्तवमा उहाँहरूको अर्को 25-30% काम चाहिँ त्यो आरसिओडी संशोधनमा आउँछ। उहाँले हेर्नुपर्ने मेजर कुरा भनेको 100 मेगावाटभन्दा माथिको प्राइस चाहिँ हामीले अप्पर सिलिङ तोकेका छौँ, त्योभन्दा मुनि त्योभन्दा अप्पर सिलिङभन्दा कममा रहेर नेगोसिएसनमा गर्ने भनेका छौँ, हो त्यसलाई चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ उहाँहरूले गरेको ठिक छ, सार्वजनिक सुनवाई पनि हुन्छ, त्यसलाई ठिक छ छैन चेक गर्ने निकाय त्यो नै हो, त्यसमा पनि अप्पर सिलिङ त हामीले फिक्स नै गरेका छौँ। त्यति गऱ्यो भने उहाँहरूको चाहिँ एफर्ट धेरै चाहिँ अरू काममा लगाउन सकिन्छ। नियमन आयोगले भर्चुअल्ली गर्नुपर्ने काम भन्दा पनि पिपिए पिपिएको काममा मात्रै उहाँहरू बिजी भइरहनु भएको छ। नियमन आयोगले गर्नुपर्ने धेरै कामहरू अरू छन्, नेपालको पावर सेक्टरलाई भाइब्रेन्ट बनाउनलाई यसको रेगुलेसन क्रस बोर्डर रेगुलेसनको कुरा छन्, ट्रान्समिसन व्हिलिङ चार्जका कुरा छन्, यी धेरै कुराहरू छन् जसले नेपालको पावर सेक्टरलाई एकदमै भाइब्रेन्ट बनाउन सक्छ। त्यो विषयहरूमा उहाँहरूले बढी फोकस गर्दा धेरै राम्रो हुन्छ भन्ने मलाई लागेर उहाँहरूलाई यो सुझाव दिँदै म आफ्नो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद। कार्यकारी निकायहरू र नियामक निकायहरू, अरू कार्यकारी निकायहरूले नियामक निकायहरूले गर्ने कामहरू पनि सबै चाहिँ सकेसम्म मादक बन्ने नीति नियम अथवा नियम कार्यविधि नियमावली त्यतिबाट समाधान खोज्ने यो एउटा खालको समस्या हेर्दा गर्दा हामी पाउँछौँ। अर्को पनि फेरपार देख्छौँ हामी, नियामक निकायहरूले आफ्नो नियामकीय भूमिकाको सीमाभित्रभन्दा अलिकति एक्जिक्युट गर्न मन पराउने एक्जिक्युटिभ निकायहरूको भूमिकालाई सेयर गर्न चाहने नियामक निकायहरूमा यो पनि यो खालको अलिअलि रुचि व्यक्त हुने गरेको बेला बखतमा पाइन्छ। यो सन्दर्भमा अहिले यति मात्र भन्छु,
नियामक निकायहरूले नियामक निकायकै रूपमा आफ्नो भूमिकालाई थप प्रभावकारी बनाएर जाने एक्जिक्युट गर्ने निकायहरूले नियामक निकायको भूमिका प्रति रुचि पनि राख्ने हैन आफ्नो भूमिकालाई थप प्रभावकारी बनाएर जाने सायद इतिहास निर्माणको थालनीको बिन्दु त्यही हुन्छ इतिहास त उपदेश दिएर निर्माण हुँदैन कार्य सम्पादन गरेर हुन्छ र इतिहास निर्माणको लागि हामीले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पूरा गरेर हुन्छ र म सबैसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो राइट टाइम हो किनकि अलिअलि समस्याहरूकै बिचमा अलिअलि अप्ठ्याराहरूकै बिचबाट इतिहासको निर्माण हुने गर्छ र इतिहासमा ठुल्ठुला उपलब्धिहरू पनि हासिल हुने गर्छन् सिधा राजमार्गको बाटो दौडेर इतिहास निर्माण भएको कहीँ पनि पाइएको छैन अलिअलि खलबल अलिअलि अव्यवस्थाको बिचबाट ती निर्माण भएका छन् सायद म अहिले यो सन्दर्भमा मात्र यति किन भनेको भने अहिले देशको होली कमाउनेमा एक खालको दबाव हामी सबैले महसुस गरिराखेका छौँ त यो एउटा चुनौतीपूर्ण अवस्था जरुर हो तर यो चुनौतीलाई हामीले ठिक ढङ्गले सामना गर्ने परिपाटी हामीले स्थापित गर्न सक्यौँ त्यो परिपाटी विकास गर्न सक्यौँ भने यो चुनौतीलाई हामी अवसरमा बदल्न सक्छौँ र कहिलेकाहीँ यस्तै खालका नकारात्मक परिघटनाहरूले सकारात्मक एउटा परिणाम लाई जन्म दिन्छन् त्यसैले यो इतिहास निर्माणको उचित यस दृष्टिले हेर्दाखेरि यो एउटा महत्त्वपूर्ण अवसर पनि हो म सबैसँग विनम्रतापूर्वक यो आग्रह गर्न चाहन्छु हामी सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले सम्पादन गरौँ म यहाँहरू सबैलाई एउटा विश्वास दिलाउन चाहन्छु फाइल बोकेर अब सबैतिर दौडिने परिस्थितिको हामी अन्त गर्छौँ व्यक्तिको अनुहार हेरेर निर्णय गर्ने परिस्थितिको हामी अन्त गर्छौँ सर्भिस स्ट्यान्डर्ड अब एउटा टेबलमा फाइल कति समय रहने हामी त्यसको समय सीमाको पनि निर्धारण गर्छौँ त्यस कारण म तपाईँहरूलाई यो विश्वास दिलाउँछु फाइल बोकेर हिँड्नुपर्ने परिस्थितिको अन्त हुन्छ अनुहार हेरेर निर्णय गर्ने परिस्थिति बाँकी रहँदैन अब यहाँ अघि यसको निम्ति कतिपय हाम्रा अहिले जे चिजमा हामीले सुधारको अपेक्षा सबैले गरिराखेका छौँ आवश्यकता बोध हामी सबैले गरिराखेका छौँ यो सबै कुरा गर्नको लागि कतिपय हाम्रा नीतिगत क्षेत्रमा सुधारका जरुरीहरू होलान् कतिपय कानुनी क्षेत्रमा हामीले सुधारका जरुरी होलान् कतिपय सङ्गठनात्मक क्षेत्रमा हामीले हेरफेर गर्नुपर्ने र सुधार गर्नुपर्ने विषयहरू होलान् कतिपय हाम्रा सोच र शैलीमा सुधार गर्नुपर्ने विषयहरू होलान् नीतिगत क्षेत्रमा कानुनी क्षेत्र र सङ्गठनात्मक कानुनी क्षेत्रमा सङ्गठनात्मक जीवनमा सोच र शैलीमा सबै दृष्टिले हामी अब यसलाई सुधार गर्ने एउटा प्रतिबद्धता उद्घोषका साथ अगाडि बढ्नुपर्नेछ र हामी अगाडि बढ्छौँ म तपाईँहरूसँग विनम्रतापूर्वक यही कुरा राख्न चाहन्छु अहिले हामी यसको सुरुवात अन्य कुराको अतिरिक्त विद्युत विधेयक संसदमा प्रस्तुत हुँदैछ उत्पादनलाई अझ कसरी विस्तार गर्न सकिन्छ उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ वितरण र व्यापारको निम्ति आवश्यक पूर्वाधारहरू को सुव्यवस्था कसरी गर्न सकिन्छ वितरणलाई कसरी अझ व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ त्यसलाई अटोमेसनमा आधारित गर्नु बन्न पनि बनाउन पनि सकिएला त्यसलाई अटोमेसन गर्दै जाने कुरा पनि होला व्यापारको क्षेत्रमा व्यापारलाई पनि त्यो आन्तरिक बाह्य दुवै होला त्यो जरुरी छ अब मैले एउटा कुरा देख्छु अब कतिपय ठाउँमा सुन्छु होइन खपत गर्ने भयो कहाँ व्यापार गर्ने कुरा हो विद्युत भन्ने कुरा गर्ने सुन्छु तर निश्चय नै पहिलो कुरा त हामी हाम्रै आवश्यकतालाई पुरा गर्ने कुरालाई मुख्य प्राथमिकता दिन्छौँ हाम्रो खपत क्षमता अभिवृद्धि गर्ने कुरालाई नै हामी पहिलो प्राथमिकतामा राख्छौँ जरुर
तर हामी कहाँको अवस्था यस्तै छ बरसातमा अरे हामीलाई हिउँ ड्राई सिजनमा जति हामी खपत गर्न सक्छौँ र जति चिज हामीलाई आवश्यक हुन्छ त्यो उत्पादन गर्दा गरिरहँदा वेट सिजनमा त त्यो डबल त भइसकेको हुनुपर्छ सायद त्योभन्दा पनि बढी भइसकेको होला र त्यो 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 ग्याप जोड हुन्छ अथवा त्यो जे छ त्यहाँ त्यो परिमाणमा अन्तर रहने गर्छ त्यो अन्तरले ट्रेडको माग त हामीलाई गर्छ नै गर्छ आजको दिनबाट हेर्दाखेरि त्यसको ग्याप अझ ठुलो छ तर हामी यसलाई स्टोरेज मार्फत जाम्ला पिआरओआरलाई अलि बढावा दिउँला स्टोरेजलाई अलि बढावा दिँदै जाँदाखेरि त्यो ग्यापलाई त हामी न्यूनीकरण गर्दै जाउँला यति गर्दा पनि फेरि हामी त आइडल कुरा गरेर मात्र भएन प्र्याक्टिकल नै हुनु पर्यो ड्राई सिजनमा हामीलाई चाहिने ऊर्जा उत्पादन गर्दा वेट सिजनमा त्यो हाम्रो निम्ति सरप्लसमा गइसकेको हुन्छ भन्दा त्यो वेट सिजनमा हाम्रो जो सरप्लसको स्थिति छ त्यहाँ चाहिँ ट्रेडको अब आवश्यकता चाहिँ पैदा त भइ नै हाल्छ त्यस कारण ट्रेडको बारेमा पनि हामीले सोच्नु चाहिँ त्यत्तिकै जरुरी छ यो विषयलाई पनि हामी व्यवहारिकै भएर हेर्छौँ फेरि पनि हाम्रो प्राथमिकता हाम्रो खपत क्षमतालाई वृद्धि गर्ने कुरा नै हो त त्यसको निम्ति कृषि प्रयोजनको लागि उपयोग हुने अब विद्युत उपकरणहरू छ जो त्यो चाहिँ लाइटिङको कुरा होला कुकिङको कुरा होला हिटिङ कुलिङ वासिङ जे सबै कुराहरू होला कृषि प्रयोजनको निम्ति हुने उद्योग व्यवसायको क्षेत्रमा उसलाई गुणस्तरीय सेवा आपूर्ति गर्ने कुरा होला अन्य सेवा क्षेत्रहरू होला यातायात लगायतको अन्य सेवा क्षेत्रहरू पनि होला यो सबै कुराहरूमा हाम्रो खपत क्षमता वृद्धिको लागि हामी योजनाबद्ध ढङ्गले नै अगाडि बढ्छौँ त्यसो गर्दा हामीलाई आवश्यक पर्ने हाम्रो जेनेरेसनको परिमाण कति हुनुपर्दछ कति जेनेरेसन गर्ने त्यो जेनेरेसनलाई हामीले डिस्ट्रिब्युसन गर्न र ट्रेडमा लानको निम्ति हामीलाई आवश्यक पर्ने पूर्वाधारहरूको स्थिति के हुनुपर्ने हो डिस्ट्रिब्युसन प्रभावकारी कसरी बनाउने हो यी यावत विषयहरूमा हामी एउटा योजनाका साथ नै अगाडि बढ्छौँ लोड सेडिङ त अन्तत हामीले धेरै भइसक्यो घोषणा भएको अब कतिपय ठाउँ चौबिसै घन्टा लोड सेडिङ हुने ठाउँ छन् नि अब 100% इलेक्ट्रिफिकेसनको कुरा छ अब त्यो 100% इलेक्ट्रिफिकेसनको कुरा सँगै लोड सेडिङको अन्तको एउटा सार्थक र समग्र घोषणा हुन्छ अब माथि हुम्ला जिल्लाको लामखाको मान्छेलाई के लोड सेडिङ छ छैन भन्नुको के अर्थ छ डोल्पाको धोलाई लोड सेडिङ छ कि छैन भन्ने कुराको के अर्थ छ त्यस कारणले हामीले 100% इलेक्ट्रिफिकेसनको हामी कुरा पनि गर्दैछौँ खपत क्षमता अब यी सबै विषयहरूलाई लिएर यो सबै काम गर्नको लागि साथीहरूले यहाँ राखिराख्नु भएको छ हाम्रो राज्यको हाम्रो संविधान मूल नीति हो त्यो मूल नीतिले यो कुरा बोलेकै छ मूल कानुन हो त्यो मूल कानुनले बोलेकै छ हाम्रो सार्वजनिक निजी सामुदायिक क्षेत्रको सहभागिता ऊर्जा क्षेत्रमा पनि आवश्यक मात्र होइन अनिवार्य छ सार्वजनिक क्षेत्रको पनि छ सार्वजनिक क्षेत्र निजी क्षेत्र सामुदायिक क्षेत्रको हाम्रो सहभागिता र उपस्थितिलाई हामीले यथोचित ढङ्गले नै ध्यान पुर्याउँछौँ ध्यान दिन्छौँ यो कुरा गरिरहँदा हामीले यो बारेमा पनि सोच्नुपर्नेछ साथीहरूको कुरा कतिपय आइडल कुराहरूसँग राम्रै छन् पनि ती कुराहरू सुन्दा फेरि यो पनि ध्यान दिन लायक कुरा छ अहिले उत्पादन हामी सबै गर्छौँ नेपालले अहिले जति छ त अब 1200 अथवा 1400 जति छ खपत गर्छ यतिमा सीमित रहेर त नेपालको भविष्य बन्दैन नेपालको खपत क्षमता पनि अभिवृद्धि गर्दै जानुपर्नेछ र केही हजार मेगावाटमा हामीले पुर्याउनु नै पर्नेछ भोलि पनि हामीलाई चाहिने हामी हाम्रो खपत क्षमता त वृद्धि भयो आन्तरिक खपतको क्षमता तर आन्तरिक खपतको क्षमता जति बेला वृद्धि हुन्छ हामीसँग आपूर्ति गर्ने एनर्जी नै बाँकी नरहने स्थिति पनि हुनु हुँदैन भन्ने कुरामा पनि हामी सजग छौँ सजग हुनै पर्छ हामीले यो बिजनेसको कुरा गर्दा बिजनेसको बारेमा हामीले ट्रेडको बारेमा हामी कुरा गरिरहँदा कम्तीमा पनि भोलि बिहान नेपालको आन्तरिक खपतको क्षमता अभिवृद्धि हुँदै जाँदा सहज ढङ्गले त्यसलाई आपूर्ति गर्ने त्यसलाई सहज ढङ्गले आपूर्ति गर्नुको सुनिश्चितता हुने परिस्थितिको बारेमा पनि हामी
जिम्मेवारी पूर्ण ढंगले सोच्नै पर्छ यो कुरालाई समेत ध्यान दिदै यो कुरा समेतलाई ध्यान दिदै हामीले उत्पादन वितरण र व्यापार हामीले सार्वजनिक निजी सामूहिक सामुदायिक क्षेत्रको सहभागिताको बारेमा उपयुक्त कानुनी व्यवस्था त्यसको नीतिगत र कानुनी व्यवस्था हामी गर्छौं म यहाँहरूलाई ढुक्क रहनको लागि यो विषयमा ढुक्क रहनको लागि म आग्रह गर्दछु र यति कुरा गरिराख्दा मैले यो पनि भन्नु पर्छ राज्य सार्वजनिक प्रशासन भनेको शासक होइन त्यो सेवक हो सार्वजनिक प्रशासन सेवक हो राज्य आधुनिक राज्य शासक मात्र होइन आधुनिक राज्य त्यो जनताको सेवक हो त्यो सेवक हो भन्नुको अर्थ उसको चाहिँ सहजीकरण भन्दा बाहिर अरू भूमिका हुँदैन भन्ने त्यो मान्यता पनि होइन मेरो हाम्रो कन्टेक्स्टमा हाम्रो संविधानले त्यो कुरा भन्दैन हाम्रो संविधानले भन्छ 37-38 नागरिकको मौलिक अधिकारको व्यवस्था गरिदिएको छ र राज्यलाई के दायित्व बोगाइदिएको छ र यतिवटा नागरिकका मौलिक अधिकारहरू राज्यले ग्यारेन्टी गर्नै पर्छ यति अधिकारहरू ग्यारेन्टी गर्नै पर्छ राज्यलाई के दायित्व बोकाइदिएको छ संविधानले त्यो दायित्व राज्यले निर्वाह गर्नको लागि ऊ आफू पनि अलिकति एउटा लेभलसम्म सबल हुनैपर्छ त्यो नभइकन उसले त्यो नागरिकका मौलिक अधिकारहरू नागरिकका आधारभूत अधिकारहरूलाई मौलिक अधिकारकै रूपमा व्यवस्थापन गर्ने कुरा चुनौतीपूर्ण हुन्छ त्यसैले हामी निर्देशित हुने भने हाम्रो संविधानबाट हो कानुनी राज्यमा हामी निर्देशित हुने हाम्रो संविधान र हाम्रो संवैधानिक व्यवस्थाबाट हामी निर्देशित हुने हो हामी अरूका असल अभ्यासहरूबाट सिक्छौँ सिक्नु पनि पर्छ अनुसरण गर्छौँ अनुकरण पनि गर्छौँ असल अभ्यासहरूलाई तर हामी मूल रूपमा हाम्रै संवैधानिक व्यवस्थाबाट हामी बढी गाइडेड हुन्छौँ हाम्रै संवैधानिक व्यवस्थाबाट निर्देशित हुने कुरा पहिलो कुरा हो मुख्य कुरा हो यो कुरामा पनि म सबैसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र भनेकै हामीले यो कुरा गर्दा सायद हामी सबैका भावनाहरू त्यहाँ समेटिएका छन् समेटिन्छन् पनि कसैले पनि कर्नर फिल गर्नुपर्ने कुनै जरुरी नै छैन न राज्य शासक मात्र हो न सार्वजनिक प्रशासन सम्पूर्ण कुराको अर्थकर्ता मात्र हो हामीले निजी क्षेत्र समुदाय सबैको बारेमा चर्चा गरिराखेका छौँ ठिक छ अघि साथीहरूका सुझावहरू छन् महत्त्वपूर्ण सुझावहरू छन् ती सुझावहरूलाई पनि हामी ग्रहण गर्छौँ गरिराख्नेछौँ त्यसैले अब आगामी दिनमा हामी मन्त्रालयको तर्फबाट पनि यो सबै सन्दर्भमा आयोगले पनि यसलाई अझ विद्युतको उत्पादन प्रसारण वितरण र व्यापारको कामलाई थप अझ विस्तार गर्न प्रभावकारी बनाउनको लागि आवश्यक सहयोग र योगदान पुर्याउँदै जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरूले एक नियामक निकायको रूपमा आफ्नो भूमिकालाई दृढतापूर्वक पुरा गर्दै जानुहुनेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु जहाँसम्म मन्त्रालयको कुरा अब मन्त्रालयको तर्फबाट यिनले अघि हामीले भनिएका विषयहरूलाई एउटा प्याकेजिङ गरेर अब हाम्रो उत्पादन क्षमता कति वृद्धि गर्न सक्छौँ कति सम्भावना छ र कति वृद्धि गर्न सकिन्छ एक 100% इलेक्ट्रिफिकेसनको कुरा र अझ हामी इलेक्ट्रिक नेपालकै बारेमा पनि सोच्दैछन् कुरा गर्दैछन् त्यस कारण चाहे त्यो गरेसी प्रयोजनका सबै क्षेत्रहरू हुन् उद्योग व्यापार व्यवसायको क्षेत्रहरू होस् सेवा क्षेत्र होस् सबै यातायात लगायत अघि यातायातका परिवहनका साधनहरूमा को ट्याक्सलाई चाहिँ अलिअलि पुनर्विचार गर्ने कुरा गर्नुभएको छ जरुर यो आवश्यक कुरा नै हो हामी यो विषयमा सकारात्मक ढङ्गले नै छलफल गरिराखेका छौँ र यी सबै कुरालाई एउटा निश्चित टार्गेट र समयसीमा लक्ष्य र त्यसलाई हासिल गर्ने समयसीमा समेत आधारित भएर हामी अगाडि बढ्छौँ
यो विषयमा हामी ऊर्जा क्षेत्र जरुर हाम्रो निम्ति पूर्वाधारको क्षेत्र मात्र रोक्दैन यो यो डाइरेक्ट इकोनोमीमा र समृद्धिमा योगदान गर्न सक्ने क्षेत्र पनि भएको कारणले यसले यो पूर्वाधारको रूपमा मात्र होइन आर्थिक समृद्धिमा योगदान गर्ने यसले आर्थिक समृद्धिमा चाहिँ डाइरेक्ट योगदान गर्न सक्ने क्षेत्रको रूपमा पनि भएको कारणले अब हिजो मात्र पनि सरकारले संसदमा प्रस्तुत गरेको बजेटका प्राथमिकता सिद्धान्त र प्राथमिकताहरूमाथि पनि यो विषयले राम्रैसँग त्यहाँ चाहिँ रिफ्लेक्सन भएको मैले पाउँछु त्यहाँ रिफ्लेक्ट भएको पनि छ त्यसैले यहाँहरूको यो चिन्ता चासो सकारात्मक चिन्ता चासोलाई चाहिँ सरकारले एड्रेस गर्दै जाने पनि छ एवं प्रकारले जहाँ अहिले हामी विद्युत प्राधिकरण मार्फत अथवा अरू हाइड्रो इलेक्ट्रिसिटीको माध्यमबाट 100% इलेक्ट्रिफिकेसनको लागि कहीँ अप्ठ्याराहरू छन् त्यो ठाउँमा हामी अन्य वैकल्पिक ऊर्जाका माध्यमबाट अरू वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको माध्यमबाट पनि हामी ती ठाउँहरूमा इलेक्ट्रिफिकेसन गर्दै जाने हाम्रो चाहिँ सोचाइ रहेको छ एवं प्रकारले मन्त्रालयले त अरू सिँचाइका क्षेत्रहरूलाई पनि हामीले प्रायोरिटाइज गरेर गएका छौँ अहिले 25-26 लाख जो सिँचाइ क्षेत्र छ सिंचित क्षेत्र छ 15 लाख जति अलमोस्ट 15 लाख जति सिंचित भइसकेको र 11 लाख जति सिंचित हुन बाँकी रहेको क्षेत्र यो परिस्थितिमा हामीसँग 3 वटा आयामबाट हामीले सिँचाइ क्षेत्रलाई हेरिराखेका छौँ एउटा सिँचाइ भइसकेका ठाउँहरू छन् जहाँ पुनर्निर्माणको आवश्यकता र पुनर्स्थापनाका आवश्यकताहरू छन् जो अहिले अन्डर कन्स्ट्रक्सनमा छन् केही आयोजनाहरू र 11 लाख हेक्टर जो सिँचाइ हुन बाँकी छ त्यो 11 लाख हेक्टरलाई नयाँ हामी चाहिँ आयोजनाहरू जो 11 लाख हेक्टरलाई हामी चाहिँ टार्गेट गर्छौँ अन्डर कन्स्ट्रक्सनमा रहेका आयोजनाहरूलाई हामी प्राथमिकतामा राख्छौँ त्यसपछि निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको पुनर्निर्माण र आवश्यकता अनुसार पुनर्स्थापनाको विषयलाई पनि हामीले ध्यान दिन्छौँ अहिलेको आर्थिक जो अवस्था छ अलिकति दबावपूर्ण स्थिति छ यो दबावपूर्ण स्थितिमा हाम्रा आवश्यकताहरूको उचित प्राथमिकीकरण गरेर आवश्यकताहरूको उचित प्राथमिकीकरण गरेर हामी अगाडि बढ्छौँ यो मात्र गर्दैनौँ हामी त्यस कारण इकोनोमीमा अलिकति प्रेसर बढेको छ आकार थोरै घट्छ त्यस कारण आकार थोरै घटाएपछि फ्ल्याटमा अब सिलिङ चाहिँ सबैतिर फ्ल्याटमा घटाइदिने अनि त्यसपछि एक्स्ट्रा बर्डन आउने समस्या एक्स्ट्रा आउने अनि त्यसलाई समाधान हामी खुम्चिएर मात्र गर्ने परिस्थितिले यो आवश्यकता र यो समस्यालाई चाहिँ पार लाउँदैन त्यस कारण हामी त्यहाँ धेरै खुम्चिएर मात्र समस्या समाधान गर्ने प्रिन्सिपल बोक्ने पक्षमा छैन त्यस कारण वैकल्पिक उपायहरूको खोजी गर्ने जति बेला समस्या आउँछ चलन चल्तीका तरिकाले त्यो समस्या समाधान गर्न अप्ठ्यारो परिराखेको हुन्छ त्यो बेला आउट अफ बक्स सोच्ने त्यो बेला वैकल्पिक उपायहरूको खोजी गर्ने हाम्रै प्राथमिकताहरूको पुनर्प्राथमिकीकरण गर्ने यो ढङ्गले नै मात्रै हामी यो समस्यालाई ठिक ढङ्गले चाहिँ समाधान गरेर अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ त्यस कारणले मन्त्रालयले पनि अब यो सबै क्षेत्रहरूमा कामका सबै क्षेत्रहरूमा यही मान्यताका साथ हामी सोच्न खोजिराखेका छौँ अगाडि बढिराखेका छौँ मैले अहिले यो बारेमा धेरै नजान अब सरकारले पनि को यो सायद दृष्टिकोण आफ्नो कार्यक्रम सरकारले लागू गर्छ त्यो आफूले प्रस्तुत गर्ने नीति कार्यक्रम र बजेट कार्यक्रम मार्फत सरकार बनेको 6 महिना त भइसक्यो तर फेरि एउटा परिस्थिति यो थियो पूर्ववर्ती सरकारले बनाएको नीति कार्यक्रम बजेट कार्यक्रम लागू गर्नुपर्ने जो अवस्था थियो अब यो भलै त्यो धेरै फेरि फरक पर्ने कुरा त थिएन त्यहाँ यो कमिसनको हिसाबले तथापि अब यो छ निकट भविष्यमा सरकारको नीति कार्यक्रम बजेट कार्यक्रम प्रस्तुत हुन्छ नीति कार्यक्रम प्रस्तुत गरिने नीति कार्यक्रम र बजेट कार्यक्रम मार्फत सरकार कसरी अगाडि बढ्न खोजिराखेको छ भन्ने कुराको एउटा सन्देश प्रवाह हुनेछ र त्यसको कार्यान्वयन कुन स्तरबाट गर्न सरकार खोज्दैछ भन्ने कुराको एउटा सन्देश पनि प्रभाव हुनेछ भन्ने मैले विश्वास लिएको छु र सायद सरकारले आफ्नो समग्र कार्यकालको तयारीको जो अहिले अवधिको रूपमा यसलाई लगिराखेको छ र यो तयारीको कन्भिनेसन एक प्रकारले त्यो नीति कार्यक्रम र बजेट कार्यक्रमको प्रस्तुति हुनेछ र सरकार त्यसको प्रभावकारी कार्यान्वयनबाट अहिले जनअपेक्षाहरू मुलुकका आवश्यकताहरूलाई एड्रेस गर्दै अगाडि बढ्नेछ
सरकारले अनुचित सम्झौता गर्ने छैन भन्ने कुरा म यहाँहरूसँग राख्दै अन्तमा फेरि एकपटक विद्युत नियमन आयोगले को यो चार वर्षको कार्यकालमा कतिपय सीमितताका बावजुद जनशक्तिको सीमितता साधन स्रोतको सीमितताका बावजुद यहाँले जे काम गर्नुभएको छ म फेरि एकपटक धन्यवाद भन्न चाहन्छु जनशक्ति लगायतका केही विषयहरूमा आपूर्तिको लागि अध्यक्षज्यूले मन्त्रालयसँग कोर्डिनेसन गरि पनि राख्नु भएको छ र त्यो विषयलाई हामीले छिटो आपूर्ति गर्न त्यसलाई समाधान गर्नको लागि मन्त्रालयको तर्फबाट हामी जिम्मेवारीपूर्वक लागिराखेका छौँ र छिटो त्यो समाधान हुने र त्यसको निम्ति सहजीकरण हामी गरि नै राखिराखेका छौँ यी केही जो सीमाहरू छन् यसलाई हल गर्नको निम्ति मन्त्रालयको तर्फबाट सहजीकरण गर्ने त्यो म विश्वास दिलाउँछु र आगामी दिन आयोगको थप सबल थप प्रभावकारी र थप उपलब्धिपूर्ण रहोस् यही शुभेच्छा र शुभकामनाका साथ मेरो भनाइ टुङ्गाउँछु हस् त धन्यवाद